नमस्कार साथीहरु तपाईहरुलाई फेरि पनि यसमा स्वागत छ र आजको यस भिडियोमा म तपाईहरुलाई फेरि पनि एउटा नयाँ अर्निंग एपको बारेमा यो भिडियो लिएर आएको छु कुन एप हो कसरी अर्निंग हुन्छ अनि केमा चाहिँ हामीले पेमेन्ट लिन मिल्छ सबै कुरा तपाईहरुले यस भिडियो भित्र थाहा पाउनु हुनेछ भिडियो हेर्दै जानु होला मैले चाहिँ तपाईहरुलाई डिस्क्रिप्सनमा एपको लिंक दिएको छु त्यहाँ ठ्याक्क क्लिक गर्नुस् त्यसपछि तपाईहरु सिधै एकछिन लोडिङ सोडिङ हुन्छ त्यसपछि तपाईहरु सिधै प्ले स्टोरमा पुग्नु हुन्छ है त्यसपछि तपाईहरुको आउँछ DigiWards भन्ने एप देख्न सक्नुहुन्छ लोगो सुगो सबै ख्याल गर्नुस् यो एपले चाहिँ तपाईहरुले सिम्पल इन्स्टल गर्नु ठीक छ इन्स्टल गरिसकेपछि तपाईहरुको अघि यस्तो प्रकारको लोगो आउँछ इन्स्टल भइसकेपछि अब चाहिँ तपाईहरुले यसमा सिम्पल अकाउन्ट क्रिएट गर्ने त्यसपछि यसमा तपाईहरुले एकछिन गेम खेलेर अर्निंग गर्ने त्यसपछि तपाईहरुले सजिलैसँग यसमा गेम खेलेर कमाएको क्विन अथवा पैसा सजिलैसँग विथड्र गर्न सक्नुहुन्छ ल हामीले एप्लिकेशनलाई ओपन गरौ अब हेर्दै जानुस् एप्लिकेशनमा अकाउन्ट कसरी बनाउने हैछ सबै कुरा म तपाईहरुलाई बताउँछु सुरुमा चाहिँ तपाईहरुले यहाँ माथिका दुईटा बक्स टिक टिक गर्दिनुस् त्यसपछि लगइन मा क्लिक गर्नुस् यति गरिसकेपछि यहाँ फेरि एकैछिन लोडिङ हुन्छ त्यसपछि तपाईहरुका मोबाइलमा भएका गुगल अकाउन्टहरु देखाइने छन् तपाईहरु यसमा कुनबाट जोडिन चाहन्छ त्यो अकाउन्टलाई सिलेक्ट गर्नुस् सिलेक्ट गरिसकेपछि फेरि अर्को लोडिङ हुन्छ र तपाईहरु सिधै एपको होम पेजमा आउनुहुन्छ इन्टर इन्भिटेसन कोड टु गेट 1000 पॉइंट्स भनेको छ अब यहाँ तपाईहरुले रेफरल इन्भिटेसन कोड चाहिँ हाल्नु पर्ने हुन्छ मैले डिस्क्रिप्सनमा पनि दिएको छु र भिडियोको छेउछेउमा पनि तपाईहरुले पाउन सक्नुहुन्छ ठीक छ यहाँ चाहिँ मैले अरु कसैको रेफरल कोड युज गरेको छु तपाईहरुले चाहिँ डिस्क्रिप्सनमै दिएको रेफरल कोड युज गर्नुभयो भने 1000 पॉइंट्स पाउनुहुन्छ सिम्पल यसमा प्रोसिडमा क्लिक गर्नुहोस् यहाँ फेरि एकछिन लोडिङ हुन्छ त्यसपछि देख्न सक्नुहुन्छ तपाईहरुले 1000 पॉइंट्स कमाइ सक्नुभयो यसमा ओके गरौ र देख्न सक्नुहुन्छ यसमा तपाईहरुले अर्निंग गर्ने अप्सन थुप्रै पाउनुहुन्छ त्यस म तपाईहरुलाई सबै कुराहरु बिस्तारै बिस्तारै समझाउँदै भन्दै जाने छु सुरुमै आएको छ यहाँ क्याप्चा सोल्भिङ भनेर सोल्भ क्याप्चा एन्ड विन पॉइंट्स भनेको छ यसबाट पनि तपाईहरुले अर्निंग गर्न सक्नुहुन्छ सिम्पल यसमा यु स्टार्ट लेखेकोमा क्लिक गर्नुहोस् त्यसपछि यहाँ भनेको छ यु नीड टु वन टिकट टु प्ले दिस गेम मतलब यहाँ चाहिँ तपाईहरुको गेम हो हैन कसरी कसरी गेम खेल्ने हो यहाँ बताइएको छ तपाईहरुलाई एउटा टिकट चाहिन्छ गेम खेल्नको लागि तपाईहरुले 60 सेकेन्डमा जति धेरै क्याप्चा मिलाउनुहुन्छ तपाईले जित्नुहुन्छ All set of captcha are number मात्र हुन्छ captcha मा player who gets the higher score will be declared winner मतलब player जसले हाई स्कोर गर्छ हैन त्यो भनेको छ अनि इन केस अ टाई मतलब फास्ट रिजल्ट क्याप्चा विथ मतलब त्यस्तै हो मतलब बुझ्नु भयो होला हैन मतलब सिम्पल छ यो पढ्न सक्नुहुन्छ त्यस्तो धेरै कुरा भनेको छैन तपाईहरुले चाहिँ एउटा टिकट चाहिन्छ यहाँ captcha वाला गेम खेल्नको लागि अनि दुई जना बीच यो गेम हुने छ त म फर्स्ट टाइम खेल्दै छु captcha वाला गेम हेरौ कसरी हुन्छ 4609 गो 0947 गो 4143 गो 4767 गो 9332 गो 8208 गो 9346 गो 8605 गो 6631 गो 9389 गो 8561 गो 7973 गो 0359 गो 1066 गो 84990 गो 3078 3018 गो 3699 गो 1357 गो 5109 गो 5687 गो 7129 गो 3457 गो 8217 गो 6259 गो 9100 ल ठीक छ म चाहिँ जियोस मलाई चाहिँ रमाइलो लाग्यो यो गेम खेल्दा चाहिँ तर यहाँ चाहिँ एउटा एड आएको छ एडलाई म कट गर्दै छु यहाँ चाहिँ एड आइसकेको छ मैले एडलाई कट गर्दिए एड कट गरिसकेपछि रिजल्ट चेक हुँदैछ कसले धेरै फास्ट क्याप्चा टाइपिङ गर्यो कतिवटा कसले धेरै मिलायो यहाँ चेक हुँदा हुँदा देख्न सक्नुहुन्छ मैले जिते 24 वटा मैले मिलाए है देख्न सक्नुहुन्छ मैले चाहिँ 20 वटा यो क्विन पाए हैन अब हामी होममा जाउँ यस्तै गर्दै तपाईहरुले हेर्नु त यहाँ क्याप्चा सोल्भ गरी पनि अर्निंग चाहिँ गर्न सक्नुहुँदो रहेछ है अर्निंग चाहिँ भयो जियोस् मलाई अरू मन परेन जियोस् क्याप्चा सोल्भिङमा चाहिँ जियोस् मजा आयो है तपाईहरुको फास्ट टाइपिङ चाहिँ हुन्छ त्यसपछि अरू पनि छ अर्निंग अप्सन सबै बताउनु पर्ने हुन्छ तपाईहरुको अघि यहाँ 20 टिकट थियो अहिले 19 वटा भएको छ यो बढाउन पनि तपाईहरुले भिडियो एडहरु हेर्न मिल्छ मिल्दैन त्यो पछि चेक गरौँला त्यसपछि अर्को रहेको छ प्ले टाइम एप यसमा क्लिक गरौँ यसमा लेखिएको छ प्ले गेम एन्ड अर्न द लङ्गर यु प्ले द मोर पोइन्ट्स अफ पोइन्ट्स यु अर्न भनेको छ तपाईँहरू यसमा जति धेरै गेम खेल्नुहुन्छ त्यति धेरै अर्निङ हुन्छ सिम्पल भनेको छ एक्सेप्ट अब चाहिँ यहाँ के भनेको छ भन्दा तपाईँहरूले चाहिँ यसलाई युजेस डेटा एसेसको पर्मिसन दिनुहोस् भनेको छ एपमा
के हो भने यहाँबाट चाहिँ तपाईँहरूले यसलाई पर्मिसन दिनुपर्ने हुन्छ। त्यसपछि तपाईँहरूले एउटा एपहरू यसमा देखाइएको एपहरू एउटा इन्स्टल गर्ने हो र त्यो एप्लिकेसनलाई चाहिँ तपाईँहरूले यो एप्लिकेसनको माध्यमबाट ओपन गर्ने। त्यसपछि तपाईँ उता जति गेम खेल्नुहुन्छ जति त्यो गेम खेल्नुहुन्छ तपाईँहरूको चाहिँ यता यो DigiWards भन्ने एपमा चाहिँ तपाईँहरूको कोइन कलेक्ट हुन्छ। यसरी पनि तपाईँहरूले अर्निङ गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूलाई एउटा के फाइदा हुन्छ भन्दा चाहिँ तपाईँहरूले चाहिँ जे होस् यसबाट तपाईँहरूले गेम चाहिँ ओपन गरिसकेपछि तपाईँहरूले एक मिनटको 12 कोइन पाउनुहुन्छ। यदि तपाईँहरूले अलिबाबा भन्ने एप युज गर्नुहुन्छ भने अप टु 786 पोइन्टसम्म अर्निङ गर्न सक्नुहुन्छ यो एप इन्स्टल गरेर। अनि यहाँथिबाट तपाईँहरूले एपलाई ओपन गर्नुभयो भने अरू पनि छन्, अरू पनि चेक गर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई टिकै एउटा ट्रिकै भनिदिए होइन, यसमा चाहिँ तपाईँहरूले एउटा गेम इन्स्टल गरिदिने, खेल्न परेन होइन, मोबाइलको डिस्प्ले अफ नहुने बनाउनुहोस्, त्यसपछि रातिको समयमा वाइफाई खुल्ला छोडिदिनुहोस्, अनि मोबाइलमा चाहिँ यो एपमा आउनुहोस् DigiWards, त्यसपछि यहाँबाट आएर यो एपलाई इन्स्टल गरेर यहाँबाट ओपन गरेर छोडिदिनुहोस्। बिहान उठ्दासम्म कति हो कति कोइन कलेक्सन भइसकेको हुन्छ, गेम खेलिरहनु पनि आवश्यक परेन है। त्यसपछि अर्को अर्निङ गर्ने अप्सन रहेको छ CPX सर्वे, सिम्पल यसलाई नै स्टार्ट गरौँ। यसमा चाहिँ सर्वे गरेर अर्निङ गर्ने हो। यो नेपालको लागि त्यति युजफुल छैन है, नेपालमा सर्वे सर्वे आउँदैन, तैपनि तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई काटिदिन्छु किनकि यहाँ त्यति सर्वे आउँदैन। त्यसपछि तपाईँहरूलाई WA सर्वे पनि त्यस्तै हो, PF सर्वे पनि त्यस्तै हो। त्यसपछि अर्को अर्निङ गर्ने अप्सन भनेको छ यहाँ प्ले गेम्स। यहाँ तपाईँहरूले 200+ प्लस गेम पाउनुहुन्छ जसलाई तपाईँहरूले इन्स्टल गर्नु पर्दैन, जस्ट तपाईँहरूले यहाँ गेम खेलेकै भरमा तपाईँहरूले यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूको एकछिन एउटा वेबसाइटमा तपाईँहरूलाई रिडाइरेक्ट गर्नेछ। यहाँ चाहिँ तपाईँहरूले थुप्रै गेम पाउन सक्नुहुन्छ, जस्तो छ यो ब्लकहरू फुटाउने, लुडो होइन, थुप्रै छन्। यहाँ तपाईँहरूले हेर्ने खोज्ने कुन पढ्नु पर्छ त्यहीँ खेल्ने हो। खेल्दा खेल्दा चाहिँ तपाईँहरूको बिस्तारै चाहिँ तपाईँहरूको यो DigiWards भन्ने एपमा पनि जे होस् अर्निङ चाहिँ हुन्छ नहुने होइन, अर्निङ पनि हुन्छ। र मलाई चाहिँ यसमा सबभन्दा बेस्ट भनेको क्याप्चा सोल्भिङकै जोर आयो। र अब चाहिँ जब तपाईँहरू क्याप्चा सोल्भिङ गरेर धेरै धेरै अर्निङ गरिसक्नुहुन्छ, त्यसपछि तपाईँहरूको यो टिकट सकिन्छ। अब टिकट पनि चाहिन्छ हामीलाई यसमा गेम खेल्नको लागि, त्यसको लागि टिकटमा प्लसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि तपाईँहरू देख्न सक्नुहुन्छ एउटा तपाईँहरूले फ्री बेसिकमा पाउनुहुन्छ, दिनको यति यति भन्ने पाउनुहुन्छ टिकट, नत्र चाहिँ तपाईँहरूले एउटा भिडियो एड हेरेर पनि केही टिकट पाउन सक्नुहुन्छ। मैले चाहिँ तपाईँहरूलाई यहाँ भिडियो एड हेरेर देखाइनँ, यो आफैले ट्राई गर्ने हो। मैले सबै कुरा भिडियोमा भन्न पनि सुहाउँदैन, भिडियो पनि लामो बनिसक्छ, ठिक छ। यहाँ चाहिँ तपाईँहरूले क्याप्चा सोल्भिङ चाहिँ खेल्नुहोस्, तपाईँहरूको टाइपिङ स्पिड जोस् फास्टै हुन्छ। अब तपाईँहरूले अझ कमाउनुको लागि तपाईँहरूले यहाँ तल इन्भाइट भन्ने सेक्सनमा जान सक्नुहुन्छ। इन्भाइटमा गएपछि तपाईँहरूले आफ्नो रेफरल लिङ्क, रेफरल कोड कपी गर्ने हो। त्यसपछि तपाईँहरूले साथीहरूलाई यसमा रेफर गर्नुभयो भने 100 पोइन्ट पाउनुहुन्छ र साथीहरूको चाहिँ 20% कमिसन पाउनुहुन्छ प्रत्येक टास्कको है। यहाँबाट पनि तपाईँहरूले एपको लिङ्क कपी गरेर आफ्नो इन्भिटेसन कोडलाई कपी गरेर साथीहरू यसमा जोइन हुँदा चाहिँ युज गर्यो भने तपाईँहरूलाई पनि फाइदै हुन्छ है, साथीहरूलाई पनि फाइदा त भइहाल्छ है। अब चाहिँ म तपाईँहरू बताउँछु यसमा चाहिँ मैले अर्निङ गरिसकेँ, अब कसरी निकाल्ने भनेर समस्या आउँछ। त्यसको लागि तपाईँहरू सिम्पल यहाँ तल रिडिम भन्नेमा क्लिक गर्नुहोस्। रिडिममा क्लिक गरेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ सुरुमै रहेको छ पेपाल, म थोरै तल लगेर देखाइदिनुछु पेपालको अप्सन रहेको छ। र यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ पेपालमा 3 दिनसम्मको लागि बिजनेस डेज लाग्न सक्छ तपाईँहरूले, र दोस्रोमा भनेको छ तपाईँहरूले प्रोभाइड गरेको डिटेलहरू चाहिँ म्याच होस् भनेको छ। यहाँ चाहिँ तपाईँहरूले आफ्नो पेपालको इमेल एड्रेस दिने, त्यसपछि तपाईँहरूको कति कोइन छ त्यही अनुसार तपाईँहरूको 20,000 कोइन छ भने $2 रिडिम गर्न सक्नुहुन्छ, 50,000 कोइन छ भने $5 त्यस्तै गर्दै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तै गर्दै तपाईँहरूले माथि आफ्नो पेपालको इमेल एड्रेस तल कोइनहरू सेलेक्ट गरेर यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ। र म चाहिँ तपाईँहरूलाई के सजेस्ट गर्छु भने यदि तपाईँहरूको पेपल एकाउन्ट छैन भने पनि तपाईँहरूले यसमा काम गर्नुहोस् के, काम गर्नुहोस्। यदि तपाईँहरूको साथीहरूको छ, साथीहरूको पेपल एकाउन्ट छ भने पनि उनीहरूको पेपल एकाउन्ट युज गरेर यहाँबाट तपाईँहरूले रिडिम लिँदा हुन्छ। किनकि जियोस् यो चाहिँ जियोस् मलाई मजा जो लाग्यो, किनकि यसमा गेम खेल्न मजै छ क्या होइन। ठिक छ, मैले भनेको तपाईँहरूलाई बुझ्नु होला। र आजको लागि भिडियो यति नै हो। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। भिडियो अहिलेसम्म हेर्दै र साथ दिनुभयो, अहिलेसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।